नमस्कार, आज म हजुरहरूलाई कारोबार एपमा कारोबार लिङ्कको बारेमा कुरा गर्न गइरहेको छु र कारोबार लिङ्क के हो, यसले केमा हेल्प हुन्छ, आउनुहोस् जानौँ। त्यसको लागि मानौँ यो अनिल कार्की भन्ने एउटा पार्टीमा जाऊँ र यहाँ हजुरले पार्टीको कारोबार पाउनुपर्ने दिनुपर्ने यहाँ देख्न सक्नुहुन्छ र सो पार्टीसँगको सबै कारोबारहरू यहाँ देख्न सक्नुहुन्छ है। र यहाँ कारोबार एपबाट हजुर थाहा नै छ यो पार्टीलाई मेसेज या सेयर गर्न मिल्छ, यो यति दिन बाँकी छ लिन बाँकी छ भनेर मात्रै। अनि कारोबार लिङ्कको फिचर चाहिँ हामीले भर्खरै हालेको छौँ र त्यसले चाहिँ के गर्छ भन्दाखेरि जब हजुरले कुनै पनि पार्टीलाई मेसेज या सेयर गर्नुहुन्छ त्यसले त्यो पार्टीलाई सानो कारोबारको लिङ्क पनि पठाइदिन्छ, जहाँबाट चाहिँ त्यो पार्टीले क्लिक गर्यो भने उसले यो सबै कारोबार उसले हेर्न नि सक्छ। उसले आफ्नो मात्रै कारोबार हेर्न मिल्छ। यो अनिल कार्कीसँग यहाँ चाहिँ कारोबार छ, उसले त्यो लिङ्कबाट सजिलै हेर्न मिल्छ र त्यहाँबाट हेरेर डाउनलोड गरेर के कति लिन बाँकी छ दिन बाँकी छ त्यहाँबाट हेर्न सजिलो बनाइदिन्छ कारोबार लिङ्कले गर्दा। र त्यसको लागि मानौँ यो पार्टीलाई यहाँ मेसेज गऱ्यो भने सर्वप्रथम त पार्टीको फोन नम्बर चाहिन्छ। फोन नम्बर छैन भने हजुरले एडिट गरेर त्यसको फोन नम्बर यहाँ हाल्नुपर्ने हुन्छ र यहाँ फोन नम्बर हालेर यसलाई अपडेट गरौँ भने यो पार्टीको फोन नम्बर यहाँ सेभ हुन्छ। र अब मानौँ यो पार्टीलाई यहाँ मेसेज गऱ्यौँ भने मेसेज गर्दाखेरि यसले एउटा मेसेजको डायलग ओपन गर्छ र यसमा यो लिङ्क हालेर र यसको कारोबारको डिटेल यहाँ भरेर पठाइदिन्छ र यसलाई एसएमएसमा पठाइदिउँ भने जस्तै यो पार्टीले नमस्कार हजुरले मलाई यति दिन बाँकी छ है भनेर यहाँ पठाइदिन्छ र एउटा लिङ्क पनि पठाइदिन्छ, यहाँ देख्न सक्नुहुन्छ। र मानौँ यो लिङ्कलाई क्लिक गऱ्यो भने अब यो पार्टीले पनि क्लिक गर्न सक्छ, हजुरले पनि क्लिक गर्न सक्नुहुन्छ र यसलाई क्लिक गर्दाखेरि चाहिँ यसले ब्राउजरमा लगेर एउटा लिङ्क खोलिदिन्छ है। यो चाहिँ खासमा पार्टीले हेर्ने खालको लिङ्क हो र त्यो पार्टीले खोल्दाखेरि यति दिन बाँकी छ हाम्रो पसललाई हामीले यति देख्छ र आफ्नो सबै कारोबारहरू यहाँ यसरी देखिन्छ, डेबिट क्रेडिट र ब्यालेन्स के कसो छ भनेर। र यो नेपालीमा छ र यहाँबाट इङ्ग्लिसमा पनि बदल्न सकिन्छ ल्याङ्ग्वेजहरू है। अनि जस्तै मानौँ यो पार्टीले यो यहाँ बिक्री गरेको रहेछ यो मितिमा र के चाहिँ बिक्री गरेको छ के डिटेल छ भनेर क्लिक गरेर हेर्न नि सक्छ। जस्तै मानौँ यो सामान यति लगेको रहेछ, छुट यति रहेछ, डेलिभरी रहेछ भनेर सबै त्यो पार्टीले हेर्न मिल्छ र यो इन्भोइसहरू यहाँबाट डाउनलोड पनि गर्न सक्छ। र यो त भयो बिक्रीको, साथसाथै उसले लगेको रकमहरू, पाएको रकमहरू, नोटहरू सबै विवरण पार्टीले यसबाट हेर्न मिल्छ र यसको लागि पार्टीसँग कारोबार एप डाउनलोड हुनुपर्छ भन्ने पनि छैन, यतिकै लिङ्क खोलेर हेरेर डाउनलोड गर्न सक्छ। र यो फिचर चाहिँ नयाँ एपमा मात्रै छ, नयाँ भर्जनमा मात्रै छ। हजुरले यो चलाउनको लागि प्ले स्टोरबाट एप अपडेट गर्नुपर्ने हुन्छ। र मानौँ अब यो यताबाट सेयर मेसेजमा त सेयर भयो एसएमएसमा र तपाईँले फेसबुक, भाइबर, मेसेन्जरहरूमा पनि वाट्सएपहरूबाट पनि त्यो पार्टीलाई विवरण सेयर गर्न सक्नुहुन्छ यहाँ सेयरमा क्लिक गरेर है। र यो अप्सन चाहिँ बाई डिफल्ट अन हुन्छ सबैकोमा। हजुरले पार्टीलाई लिङ्क पठाउन चाहन्न भन्नुभयो भने हजुरले सेटिङ्सबाट अफ पनि गर्न सक्नुहुन्छ। यसको लागि हजुरले यहाँ ब्याक गरेर यहाँ मेनुमा क्लिक गर्नु होला र मेनुमा यहाँ तल सेटिङ्समा क्लिक गर्नु होला र यहाँ एउटा इन्भोइस सेटिङ्स भन्ने छ, यसमा क्लिक गर्नु होला र यहाँ तपाईँले पार्टीलाई कारोबार सेयर गर्दा लिङ्क पठाउनुहोस् भन्ने अप्सन छ है। र यसलाई हजुरले अफ पनि गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर। र अफ गर्दाखेरि चाहिँ हजुरले अब त्यो पार्टीलाई एसएमएस पठाउँदाखेरि तपाईँको लिङ्क जाँदैन, डाइरेक्ट यति लिन बाँकी छ दिन बाँकी छ भन्ने मात्रै यहाँ आइदिन्छ, हजुरको यो लिङ्क जाँदैन। र तपाईँले फेरि लिङ्क जाने बनाउन मन छ भने सेटिङ्समा गएर त्यसलाई अन गर्न सक्नुहुन्छ। र यसरी हजुरले कारोबारमा कारोबारको लिङ्क पनि पार्टीलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँले अब पिडिएफहरू इन्भोइसहरू पठाइराख्नु परेन, एउटा लिङ्क पठाएपछि पार्टीलाई डाइरेक्ट आफ्नो कारोबारहरू पार्टीले त्यहाँबाट हेर्न मिल्छ। अनि यसले हजुरको कारोबारलाई अझै डिजिटल बनाउन हेल्प गर्दछ। धन्यवाद।